बेलाइटमा एउटा डक्टर परिवार थियो, बाउ डक्टर, छोरा पनि डक्टर। अनि उनको परिवारमा छोरा जन्मिन्छ, फेरि बाउ बाजे दुवै डक्टर। त्यसकारण बाउ बाजेको उद्देश्य के त, मेरो छोरा वा नाति यो पनि डक्टरै हुनुपर्छ, किनकि डक्टर बन्नु हाम्रो पुस्तैनी काम हो, पुर्ख्यौली काम हो। अतः डक्टरभन्दा कम यो परिवारमा कोही हुनु उचित हुँदैन। बुझाइ बाजेको पनि त्यही, बुझाइ बाउको पनि त्यही। त्यसकारण उनीहरूले छोरालाई डक्टर पढाउनको लागि, डक्टर बनाउनको लागि सुरुदेखि नै प्रभाव पार्दै रहे, कहिले फकाउँदै रहे, कहिले धम्क्याउँदै रहे, कहिले लोभ्याउँदै रहे, बाउले पनि बाजेले पनि कहिले उस्काउँदै रहे। खेटा भने फेरि ग्वाँच ग्वाँच टाइपको देखियो, उसलाई डक्टर बन्नुसँग इच्छा कति पनि छैन, बाउबाजेको इज्जतको सवाल थियो। त्यसकारण उसलाई खोजपेच गर्ने, धम्क्याउने आदि इत्यादि सबै हुने गर्थ्यो। ऊ भने फेरि मुसासँग खेल्न मन पराउने, कहिले बिरालोसँग रमाउने, कहिले रुखमा चढेर बस्दिने, कहिले ढुङ्गा बटुलेर हिँड्दिने, बाहिर आयो पशुसँग, पन्छीसँग र साथसाथै प्रकृतिका घाँसपातसँग बहुत रमाउँथे फेरि। अनि डक्टर हुने इच्छा कतै पनि थिएन, जबरजस्ती मेडिकल कलेजमा पठाइनै दिए। तर मेडिकल कलेजमा बस्दा त्यहाँ पनि त्यही ताल, क्लासमा बसे पनि ट्वाँ परेर कल्पना गरेर बस्ने, क्लासबाट बाहिर आएकी रुख चढेर हिँडिहाल्ने। अनि त्यो मेडिकल कलेजमा सबभन्दा ग्वाँच विद्यार्थीको रूपमा चिनियो उनलाई, बाउबाजेको कारणले ऊ कलेजमा त पढियो, तर मेडिकल कलेजको सबभन्दा ग्वाँच विद्यार्थी, जसलाई मेडिसिन्समा कतै पनि लगाव थिएन, खालि प्रकृतिसँग रमाउनु र खेल्नुमा मात्रै उसको लगाव थियो। थुप्रै टिचरमध्ये एउटा टिचर अरू टिचरभन्दा फरक थिए, त्यसकारण त्यो टिचरलाई के लाग्यो भने, यो केटालाई मेडिसिन पढाउन सकिँदैन, किनकि जसको इच्छै छैन, जसको चाहनै छैन, उसलाई जबरजस्ती मेडिसिन चाहिँ पढाउनै सक्दैन। इनकेस जबरजस्ती यसले पास गर्यो भने, जबरजस्ती पास गरेर बाउआमाको कारणले गर्दा डक्टर बनेकाहरूले भोलि गएर मेडिसिन प्र्याक्टिस गर्न जाँदाखेरि धेरै मान्छेलाई मारिदिन्छन् यसले, किनकि उसलाई इच्छा नभएपछि उसले राम्ररी सिक्दैन, नसिकेपछि सर्टिफिकेट भएको अवैधानिक डक्टर हुन्छ। सर्टिफिकेट हुन्छ त्यसले वैधानिक बनाइदियो, तर काम उसले अवैधानिक गर्न थाल्छ। यो कुरा बुझेको एकजना प्रोफेसरले, बाबु तिमीले यो एजुकेसनल प्याटर्नलाई चेन्ज गरिदियो, किनकि तिमीलाई इच्छै नभएको कुरा नगर, मैले हेरिरहेको छु तिम्रो इच्छा प्रकृतिसँग रहेछ, तिमी प्रकृति प्रेमी रहेछौ, त्यसकारण ढुङ्गा मुढा घाँस चार पात मुसा बिरालो कुकुर सबैप्रति तिम्रो चासो छ, प्रेम छ, मेडिसिनप्रति छैन। एउटा समूह प्रकृतिको अध्ययन अनुसन्धानमा जाँदैछ, त्यो समूह जहाजमा बसेर प्रकृतिको खोजमा, प्रकृतिको अध्ययनमा अनुसन्धानमा जाँदैछ, यदि तिमीलाई इच्छा छ भने त्यही जहाजमा पठाइदिन्छु म, जान्छु उसलाई त्यहाँ जेलमा बसे भन्दा गाह्रो भइरहेको थियो, जान्छु। बाबुआमासँग विद्रोह गरेरै गए, बाबुबाजेले त चाहँदैन थिए, त्यो विद्रोह गरेरै गए। त्यसकारण राम्रो कुराको लागि विद्रोह गर्नु जायज हुन्छ, याद राख्नुहोस्। यदि तपाईँको कुरा अपराध होइन भने विद्रोही बन्नु, डोन्ट बी कन्भेन्सनल, परम्परालाई फरक गर्नु पर्दैन। यदि त्यो परम्परा मेरो स्वभावको विपरीत जान्छ भने त्यसलाई फलो गर्न आवश्यकता पर्दैन। बी अ कन्ट्रारियन, विद्रोही बन्नु। बाउबाजे शोक मनाएर बसे, खत्तम वंश परम्परा यसले नाश गर्ने भयो, पुस्तैनी डक्टर अब यो कहाँ कहाँ ककसको लटमा लागेर, लहरमा लागेर, लहरी भएर हिँडेछन् केटा,
खत्तम छ यो बहुत पीडित भयो आमाबाबा पीडित हुनुको कारण छोराले यसरी आमाबाबाले दिएको लाइन छोडेकोले हो कि आमाबाबाको इच्छाको कारणले उनीहरूलाई दुःख भएको हो यो तपाईँहरूलाई राम्ररी थाहा भयो दुःख भनेको अरूले दिने होइन आफ्नो इच्छाले दिन्छ आमाबाउको इच्छा एउटा छोरा हिँड्छ अर्कै बाटो दुःखी भयो आमाबाउ यो छोराको कारणले होइन छोरीको कारणले होइन आमाबाउको इच्छाको कारणले यो फेरि आमाबाउले नमरेसम्म पनि मरुन्जाल बुझ्दैन फेरि कहिले बुझ्ने 20 वर्ष केटा गायब हुन्छ सन् 1859 नोभेम्बर 24 एउटा किताब विमोचन हुन्छ जसले सारा संसारलाई सोच्ने तरिका बदलिदिन्छ त्यो किताबको नाम हो अन दि ओरिजिन अफ स्पिसिज बाई चार्ल्स डार्विन त्यही केटा हो यो फेरि चार्ल्स डार्विनै हुने हो भने किन विद्रोही नहुने भाइ यो त चार्ल्स डार्विनको कुरा भयो तर मेरो केटा त ल्वाट छ स्वाट छ आमा बाबालाई लाग्छ यही फेरि आमा बाबा आफू ल्वाट स्वाट भएको देख्दैन क्या उसले छोराछोरीहरू स्वाट भएको देख्छ किन छोराछोरी स्वाट देख्छ त भने छोराछोरीले उसको अनुरूप आमा बाबाको इच्छा अनुरूप पैसा कमाउने या चाहिँ डक्टर पढ्ने या इन्जिनियर पढ्ने इच्छाको विपरीत गयो भने छोराछोरी ल्वाट स्वाट भयो ऊ जुन चिजको लागि जुन स्वभाव लिएर जन्मियो त्यो स्वभावमा जान दिएन भने उसलाई पीडा हुन्छ त्यो पीडा बिर्सनको लागि ऊ बरालिन्छ यसरी नै छोराछोरी ड्रग एडिक्ट भन्छन् आमा बाबा र टिचर्सहरूको अनुचित प्रेसर पऱ्यो भने छोराछोरी बर्बाद भइदिन्छ होइन उपो डार्विन मेरो छोरा कहाँ डार्विन हो भन्छ डार्विन त पछि डार्विन भनेर चिनेको हो नि विद्रोह गरिरहँदा त कहाँ डार्विन थियो हे आमा हो हे बाबा हो हे टिचर सर हो यो श्लोकलाई मनन गरौँ अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम अनौषधम अयोग्यो पुरुषो नास्ति यो जकस्तत्र दुर्लभ ठिक मान्छेको हातमा पर्यो विज्ञको हातमा पर्यो भने हरेक अक्षर अक्षर मन्त्र बन्छ वाट एभर इट इज क होस् ख होस् ग होस् ग्यौँ होस् या क्ली होस् क्ला होस् क्लौ होस् क्लम होस् क्लिम होस् कम होस् खम होस् गम होस् वाट एभर इट इज अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम अनौषधम कुनै त्यस्तो घाँसपातै छैन त्यस कुनै त्यस्तो झारपातै छैन कुनै त्यस्तो बोट बिरुवा छैन वनस्पति छैन जसको औषधीय गुण हुँदैन किन मान्छेन तपाईँले जहाँ जहाँ मुन्टो हल्लाउनु भयो हरियो हरियो जहाँ देख्नुभयो त्यो सबै औषधि हुन् गाउँमा देखिन्छ 101 जडीबुटी हुन्छ गाउँका मान्छेले त्यसलाई त्यो बहुमूल्य जडीबुटीलाई काटेर लगेर गाई बस्तीलाई खुवाइदिन्छ अज्ञानताको कारण यो जति पनि तपाईँले चारैतिर देख्नुभएका झारपात सबै औषधि हुन् सबैमा भिटामिन्स हुन्छ सबैमा मिनरल्स हुन्छ सिम्पल लाटो हिसाबले भनौँ यो कुनै पनि प्लान्ट यस्तो हुँदैन जसमा चाहिँ भिटामिन र मिनरल्स हुँदैन कुनै पनि प्लान्ट यस्तो हुँदैन जसमा क्लोरोफिल हुँदैन क्लोरोफिल भनेको शरीरको लागि हेल्थको लागि अद्भुत राम्रो कुरा तर विज्ञको हात पर्नु पऱ्यो नत्र भने यो जम्मै चाहिँ जोकर फाल्टो भन्छ नि कामै लाग् नलाग्ने बनाइदिन्छु अयोग्य पुरुष हो नास्ति त्यस्तै कोही पनि बच्चा कोही पनि बच्ची कोही पनि मान्छे कोही पनि मान्छे अयोग्य हुँदैन सबै 101 हुन् एभ्रीबडी इज बर्न 101 हामी सबै 101 हौँ तर दुर्भाग्य वैद्य भेटाएन भने जडीबुटी घाँस बन्छ अनपढ भेटायो भने कालो अक्षर अक्षर जम्मै भैँसी बराबर हुन्छ त्यस्तै हाम्रा छोराछोरीलाई पनि हामीले घाँस बनाइदियौँ यी अयोग्य बाउआमाको कारणले गर्दा अयोग्य टिचर्सहरूको कारणले गर्दा हिरा जस्ता हाम्रा छोराछोरीहरू किरा जस्तै सलबलाएर बसेको छ समाजमा यो जकस्तत्र दुर्लभ उसलाई उसको गुणलाई चिनाइदिने बुझाइदिने हाँ
त्यस्तो मान्छे भने दुर्लभ भयो। बाउ त्यस्तो भइदिएको भए काश, आमा त्यस्तो भइदिएकी भए काश, टिचर्सहरू त्यस्ता भइदिएका भए काश, छोराछोरीका साथीहरू त्यस्तो भइदिएको भए काश, हुँदैन कोही पनि। यो जकस्तत्र दुर्लभ, उसलाई उसको क्षमता चिनाइदिने मान्छेको अभाव छ। हरेक मान्छे 101 क्षमता लिएर जन्मेको हुन्छ। त्यसैलाई भगवान् कृष्णले हजुरहरूको भगवान् कृष्णले लज्जा स्वे स्वे कर्मण्य विरतः संसिद्धि लभ्यते नर, ज जसको जुन जुन स्वभाव स्वरूपको कर्म हुन्छ त्यसैमा ऊ सफल हुन्छ। बच्चाहरूले बच्चीहरूले जुन जुन स्वभाव लिएर जन्मिन्छ त्यही स्वभावमा उसले कर्म गर्न पायो भने, स्वभाव अनुरूपको शिक्षा, स्वभाव अनुरूपको कर्म गर्न पायो भने सबै चाहिँ सफल हुन्छन्, सबै महान बन्छन्। हजुरको कृष्णले किन भनेको त भन्नाले, कृष्णलाई त बोक्ने तर कृष्णको कुरा केही पनि नमान्ने, छि छि छि, कृष्णलाई त पूजा गर्ने तर उनको टिचिङ्सलाई, उनको ज्ञानलाई जीवनमा कति पनि लागू नगर्ने, कति पाखण्डी समाजमा हामी हुर्क्यौँ। त्यसकारण हाम्रा छोराछोरीको हालात हेर्नुहोस्, 101 महापुरुष बन्न सक्ने यी छोराछोरीहरू ड्रग एडिक्ट भएर सिद्धिरहेका छन्, हल्लिएर बसेका छन्, डेटिङमा गइरहेका छन्। उमेरभन्दा अगाडि सिक्ने उमेरमा डेटिङ रे के हो भयो? 25 वर्षसम्म तपाईँले ज्ञान हासिल गर्ने उमेर हो, डेटिङमा गयो भने त्यो मनोरञ्जनमा सिद्धिएन तपाईँको जिन्दगी। तर अहिले त्यही चलन छ, आमा बाबुले रोक्न सक्यो उनीहरूलाई, समाजले रोक्न सक्यो, धर्मशास्त्रले रोक्यो उनीहरूलाई, कहाँ रोक्नु? जातिको कुरा समात्यौँ, तर जात कसरी जन्मिन्छ? कर्मले जन्मिन्छ भन्ने कुरा बिर्स्यौँ, यही भगवान्कै कुरा बिर्स्यौँ। भगवान्लाई पूजा गर्दै भगवान्को कुरालाई चाहिँ काट्दै बसेका छौँ हामीहरू, पापीहरू भनिन्छ हामीलाई। कुरा भगवान्कै गर्ने, भगवान्कै कुरा काटेर बस्ने कि नमानु? यदि मान्ने नै हो भने अभ्यासमा ल्याऊ कि कृष्ण नभन्नु, कि भन्ने नै हो भने उनको टिचिङ्सलाई बाँच्नु। ज जसको जे स्वभाव लिएर जन्मेको हो उसलाई उनै हुन दिनु। जस्तरी डार्विनलाई त आमा बाबाले दिएन तर उसले विद्रोही बनेर ऊ जुन चिजको लागि जन्मेको हो त्यही भइदिए, जसले सारा संसारले उनीबाट मार्गदर्शन पाए, ज्ञान पाए। सन् 1983 एउटा किताब फेरि पब्लिस हुन्छ जसले सारा संसारलाई सोच्न बाध्य बनाइदिन्छ। यो किताबको नाम हो फ्रेम्स अफ माइन्ड, मनको ढाँचा, बाई साइकोलोजिस्ट हावर्ड गार्डनर। उनले पहिलोचोटि आफ्नो रिसर्चबाट प्रमाणित गरिदिए कि हरेक व्यक्ति जन्मजातै कुनै न कुनै इन्टेलिजेन्स लिएर जन्मिन्छ। त्यसलाई मल्टिपल इन्टेलिजेन्स अन्तर्गत व्याख्या गरिन्छ। इन्टेलिजेन्स भनेको सिम्पल शब्दमा बुद्धि भनेर बुझ्नु। धेरै किसिमका ट्यालेन्ट लिएर जन्मिन्छ, कोही एउटा ट्यालेन्टमा, कोही धेरै ट्यालेन्टमा, त्यसलाई मल्टिपल इन्टेलिजेन्स भनेर भनियो। अहिले हामीले चार्ल्स डार्विनको प्रसङ्ग उक्काइरहँदा साइकोलोजिस्ट हावर्ड गार्डनरको यो 9 इन्टेलिजेन्स उनले व्याख्या गर्न भ्याए। त्यो 9 इन्टेलिजेन्स भनेको 9 थरीका 9 वर्गमा बुद्धि विभाजित छन्। 9 वर्गमा, त्यो 9 वर्गभित्र नै यो सारा संसारका ज्ञान, विज्ञान, कला, धर्म, संस्कृति, यो सबै कुरा यसैभित्र अट्छ। वर्ग 9, काम त धेरै हुन्छ फेरि। 9 वर्गमा, इन्टेलिजेन्सको 9 वर्गमा, त्यसमध्ये डार्विनको इन्टेलिजेन्स चाहिँ नेचुरलिस्ट इन्टेलिजेन्स, प्रकृतिप्रतिको प्रेम। त्यो प्रकृतिप्रतिको प्रेमकै कारणले गर्दा जन्मेको त त्यही गुण लिएर, त्यही स्वभाव लिएर, त्यो स्वभावमा जान आमा बाबाले नदिएकै हो,
बाउबाजेले छेकेकै हो, तर उनले विद्रोह गरेर एउटा शिक्षकको सहयोग पाएर बिगुल भन्ने चाहिँ जहाजमा हिँडिहाले र त्यसपछि 20 वर्षपछि दुनियाँलाई हेर्ने दृष्टिकोणमा सधैँको लागि परिवर्तन ल्याइदियो। किनकि उनी त्यो इन्टेलिजेन्स लिएर जन्मेको थियो। बुझ्नुपर्ने के हो भने हाम्रा छोराछोरीले र हाम्रा छोराछोरीलाई हामीले के भन्छौँ भने, या हाम्रा छोराछोरीले के सोध्छन् भने, के पढ्ने भन्दा अलमल पर्छ जहिले पनि। अनि चोइस के गर्छन् प्रायले भने, स्कोप राम्रो भएको विषय चुज गर्छन्। कसले? आमा बाबाले खास गरी। जस्तै डक्टर स्कोप छ, इन्जिनियरिङ स्कोप छ, सिए स्कोप छ। त्यो स्कोप भएका जहाँ चाहिँ इज्जत पनि देखिन्छ, पैसो पनि भेटिन्छ, त्यहीँ जाऊ भन्छ आमा बाबाले। छोराछोरालाई जबरजस्ती धम्क्याएर होस् या फकाएर होस् या बिन्ती भाव गरेर होस् या आमा बाबाको काम, साम दाम दण्ड भेद भन्छ नि राजनेताहरूले अप्नाउने, सबै आमा बाबाले पनि अप्नाउँछ। अनि जबरजस्ती उनलाई कहाँ पठाइदिन्छ? जुन स्वभाव लिएर जन्मेकै हुँदैन त्यसैमा पठाइदिन्छ। किनकि स्कोप नभएको ठाउँमा पठाउन चाहँदैन। तपाईँका छोराछोरीमध्ये कसैले पापा म त डान्सर बन्छु भन्नु डप गाली आउँछ, पापा अथवा मामु म त सिङ्गर बन्छु भने मलाई डट पहिला पढ मानु। सिङ्गिङ भनेको त्यो एजुकेसनै होइन भन्नु, तपाईँले मूल धार जहाँबाट पैसा खुइँ खुइँ आइरहेको हुन्छ नि त्यो ठाउँ बाहेक आमा बाबाले अरू आँखाले देख्दैन। अनि छोराछोरीको डाउट फेरि के हुन्छ? धेरैवटा विषय चुन्नुपर्ने हुन्छ कलेजमा। के चुनौँ भन्दा उसलाई सबभन्दा सजिलो गएर चुन्न जान्छ, अनि उसलाई सजिलोमा सजिलै पास गर्ने चुन्न जान्छ। किनकि आमा बाबाको पेलान अर्कैतिर छ, उसको सोचाइ अर्कैतिर छ, दुवै गलत। स्कोप भएको कुरा पढ्ने होइन, पोइन्ट टु बी नोटेड। तपाईँको स्वभाव मिल्यो भने आज स्कोप छैन भने भोलि स्कोप हुन्छ। अहिले त नेचर पढ्न मिल्छ नि, विभिन्न नामबाट विभिन्न शीर्षकबाट इन्भाइरोमेन्ट भनेर पढ्नु मिल्छ नि, इन्भाइरोमेन्ट साइन्स भनेर पढ्नु मिल्दैन अहिले? मिल्छ कलेजमा, तर डार्विनको पालोमा इन्भाइरोमेन्ट भनेर पढ्नु मिल्दैन थियो या। त्यसकारण शिक्षा भनेको त्यो होइन जो कलेजमा पढाइन्छ, शिक्षा भनेको त्यो हो जुन स्वभाव लिएर तपाईँ जन्मनुहुन्छ, त्यो हो शिक्षा। अहिले गभर्मेन्टले रिकग्नाइज नगरे पनि शिक्षा तपाईँको त्यही हो, किनकि तपाईँले पैसा कमाउने र नाम कमाउने त्यसैबाट हो जुन स्वभाव लिएर तपाईँ जन्मनुहुन्छ। त्यही कुरा भगवान्ले भन्नुभएको छ, स्वे स्वे कर्म निर्भीर तह संसिद्धि लभते नर। कान खोलकर सुन लो भैया, जुन जुन कर्ममा मेरो रुचि स्वभाव बन्छ त्यसैबाट मात्रै म टप हुन सक्छु, बाँकी सबै कुरामा मैले गफ मात्रै गर्न सक्छु, गर्न केही सक्दैन, गफ हाँकेर बोल्छु। तर आमा बाबा र सोसाइटीले मलाई चाहिँ ढकेल्ने ठाउँ भनेको कहाँ त भन्नाले स्कोप भएको ठाउँमा ढकेल्छ। डार्विन त्यसरी चाहिँ गएको भए डार्विन भन्ने मान्छे आउँदैन। उनको बाजेको नाम कसलाई थाहा छ? ऊ डक्टर। उनको बाउको नाम थाहा छैन, को डार्विनको बाउ? नोबडी नोज। तर डार्विन एभ्रिबडी नोज। कोही मान्छे म्युजिकल इन्टेलिजेन्स लिएर जन्मिदिन्छ, 9 इन्टेलिजेन्समा म्युजिकल इन्टेलिजेन्स, त्यसमा गीत लेख्नु, कम्पोज गर्नु, गाउनु, बजाउनु सबै कुरा पर्छ। अब छोराछोरी म्युजिकल इन्टेलिजेन्स लिएर जन्मेको हुन्छ, उसको स्वभाव, उसको गुण, उसको स्वधर्म, तर बाउआमाले उसलाई चाहिँ उसको धर्म, उसको स्वधर्मलाई काट्नको लागि बहुत मेहनत गर्छ, धम्क्याउँछ, खोर्क्याउँछ, अनि बर्बाद गरिदिन्छौँ हाम्रा छोराछोरीलाई, मिडियोकर बनाइदिन्छौँ। मिडियोकर, मिडियोकर भनेको ऊ माथि त अब जाँदै जाँदैन, किनकि उसको स्वभाव विपरीतको शिक्षा पऱ्यो, स्वभाव विपरीतको काम पऱ्यो, ऊ माथि त जाँदै जाँदैन, ऊ टप त हुँदै हुँदैन, उसले संसारलाई केही योगदान त दिनै सक्दैन, ऊ त झारपाट जस्तै हुन्छ। तर ऊ खस्दैन पनि, किनकि उसले ठिकैको पैसा कमाएर बस्छ, परिवार पालेर बस्छ, उसले पेट पालेर बस्छ, गरेको काममा ऊ कहिल्यै खुसी हुँदैन, कमाइ पनि रहेको छ, परिवार पनि चलाइरहेको छ, ऊ हि इज नट ह्याप्पी। यो संसारमा सबभन्दा बढी बिक्ने चाहिँ लिक्विड के हो भनेपछि रक्सी, सबैलाई थाहा छ। अनि संसारमा सबभन्दा बढी चाहिँ मान्छेले विरोध गर्ने चिज के हो त भन्दा त्यो पनि रक्सी नै हो। फेरि दुनियाँको विरोध छ, त्यसमा दुनियाँले विरोधको बावजुद पनि खान खाइदिन्छ। तपाईँको विरोधले रोक्छ कोही? रक्सीले मुटुको रोग ल्याउँछ, रक्सीले ब्लड प्रेसर बढाउँछ, रक्सीले चाहिँ फोक्सो ड्यामेज गर्छ, रक्सीले कलेजो सिद्ध्याउँछ, सबैलाई थाहा छ त्यो। तर छोड्छ कसले? जुन उसको स्वभावबाट खुसी आउँथ्यो त्यसलाई शिक्षा बनाउनु पर्थ्यो, त्यसलाई
पेसा बनाउनु पर्थ्यो, त्यसलाई त आमा बाबा र टिचर दुई मिलेर सहिदै सक्छ। त्यसपछि ऊ महान भन्ने मान्छे स्वाट डाउन भएर मिडियोकर, मिडियोकर भनेको ठिक ठिकैको, ठिक ठिकैको पैसा कमाउँछ, ठिक ठिकैको घर बनाउँछ, ठिक ठिकैको गाडी चढ्छ होला, तर यो सबै ठिक ठिकै गर्दा पनि ऊ खुसी हुँदैन भित्रबाट, ऊ दुःखी नै हुन्छ, किनकि ऊ जुन स्वभाव लिएर जन्मेको हो त्यो उसले गरे गर्नै दिएन। पिजडी के पन्छी रे तेरा दर्द नजानेको, पन्छी पिजडाभित्र जोडा छ, उसको पार्टनर पनि छ, ऊ त्यहाँ टाइम टाइममा खाना पनि आउँछ, टाइम टाइममा पानी पनि भरिएको हुन्छ, बाँचेको त छ नि, तर पन्छी कहिल्यै ह्याप्पी हुँदैन, किनकि ऊ जन्मेको पिजडामा कैद हुनुको लागि होइन। हामीलाई पनि एउटा जागिरमा कैद गरिदियो जुन मलाई मनै पर्दैन, यस्तो पेसामा फसाइदियो जुन मलाई मनै पर्दैन, मेरो स्वभावै होइन। सबै मान्छेको विडम्बना के त भने ऊ पन्छी भएर जन्मेको छ, समाजले बाउआमाले टिचरले मिलेर उसलाई पिजडामा थुनिदियो र त्यहाँ चाहिँ ऊ तेरो पार्टनर भ्याम प्याम प्याम गरेर बिहे गरेर पार्टनर पनि दिइदियो, ऊ तेरा सन्तान त्यो पिजडाभित्रै सन्तान हुर्किन्छ, ऊ तेरो दाना यी तेरो पाना यी तेरो खाना भनेर पनि दिन्छ, सबै कुरा त दिएकै छु नि तँलाई, त अझै कचकच गर्छस् भन्छ। यो पन्छी त रुन्छ भाइ, किनकि ऊ उड्नको लागि जन्मेको, पिजडामा कैद हुनको लागि जन्मेको होइन, त्यसकारण बिहे गरेर कोही पनि खुसी हुँदैन, सन्तान जन्माएर कोही पनि खुसी भएन, यस्ता झारपाते जागिर खाएर यस्ता झारपाते पैसा कमाएर कोही पनि खुसी हुँदैन। अनि खुसी नभएपछि के गर्छ उसले, रक्सी खोज्छ, जाँड खोज्छ, किनकि यो पीडा त भुल्नु पर्ने यार, सल्केको मनभित्र सल्केको आगो त निभाउनु पर्ने यार, कि मनभित्र सल्केको त्यो आगोले मलाई भस्म नपारोस्। त्यसकारण जसले रक्सी पिए उसले आफूलाई आत्महत्याबाट जोगाएर बसेको छ, जसले रक्सी पिए उसले आफूलाई डिप्रेसन हुनुबाट जोगाएर बसेको छ, जसले रक्सी पिए उसले आफूलाई एङ्जाइटी हुनुबाट जोगाएर बसेको छ। यो पनि नछिन्ने हो भने त Everyone will be depressed. मैंने पीना सीख लिया, मैंने जीना सीख लिया। किनकि ये समाज तैले मलाई यति पीडा दियो, म जुन चिजको लागि जन्मेको हो त्यो हुनै दिएन, त्यो पीडा त छ नि, त्यो दर्द मैले कसरी भुल्ने, हाँ बिहे गरेर भुलिन्छ त्यो दर्द, सन्तान जन्माएर भुलिन्छ त्यो दर्द, पिज्जा बर्गर खाएर भुलिन्छ त्यो दर्द, विदेशमा बसेर पैसा कमाएर भुलिन्छ त्यो दर्द, त्यो दर्द भुलिँदैन, त्यो दर्द भुल्नलाई उसले रक्सी पिउँछ, उसले ड्रग लिन्छ, लिएन भने बौलाउँछ। यस्तो अवस्थामा हामीलाई ल्याएर राख्थ्यो, प्राचीन कालमा जात यसरी नै आएको हो, म जुन चिज कर्म जुन स्वभाव लिएर जन्मेको हुन्छु त्यही स्वभाव अनुरूप मैले कर्म गरेँ भने त्यो मेरो जात भयो। अनि पछि यसलाई राजनीतिकरण गरियो, छुवाछुटमा ल्याइयो, अनि दुर्भाग्य के भयो कि बाउआमाले जुन चाहिँ पेसा समाते त्यो पेसा छोराछोरीलाई समात्न बाध्य पार्थ्यो, नत्र भने बाहुनको घरमा चाहिँ शूद्र जन्मिन्छ, शूद्रको घरमा बाहुन जन्मिन्छ, कामको अनुसारले स्वभावको अनुसारले वैश्यको घरमा शूद्र जन्मिन्छ, शूद्रको घरमा ब्राह्मण जन्मिन्छ, किनकि गुणको हिसाबले त त्यस्तै भइरहन्छ, अनि जुन जुन गुण आएको छ त्यही अनुसार कर्म गरेको भए त्यही अनुसार त्यसलाई जाति भनिदिएको भए जात भनिदिएको भए केही फरक पर्दैन थियो। त्यसैले हावर्ड गार्डनरको यो कन्सेप्ट र कृष्णको यो कन्सेप्ट, कृष्णको झन्डै 5000 वर्ष पुरानो कन्सेप्ट हावर्ड गार्डनरले 1983 कम्प्लिटली चाहिँ रिसर्च गरेर प्रमाणित गर्दै, कोही पनि मान्छे जन्म खाली हात जन्मिँदैन, सबै इन्टेलिजेन्ट जन्मन्छ, र उनको इन्टेलिजेन्सको हत्यारा त आमा बाबा र टिचर्सहरू, सुन्दा त कति नमिठो छ नि, आमा बाबा टिचर जसले सबभन्दा बढी हामीलाई ओहो टिचर भनेर बहुत सम्मान गर्छौँ, ओहो आमा बाबा भनेर बहुत शिर चढाउँछौँ, तिनीहरू नै छोराछोरीको इन्टेलिजेन्सको हत्यारा भइदिए। अनि त्यो कारण जानेर होइन, फेरि अज्ञानताको कारण, बाउआमाले जानेर त्यसो गर्दैनन्, टिचरले पनि जानेर चाहिँ छोरा विद्यार्थीहरूलाई मूर्ख बनाउँदैनन्, उनीहरू पनि त्यस्तै उनीहरूका टिचरबाट मूर्ख बनाइएका हुन्, अनि उनीहरूलाई पनि उनीहरूभन्दा अगाडिका टिचरहरूले मूर्ख बनाइएका हुन्। यो त परम्परा हो हाम्रो मूर्ख बनाउनु,
गीत एकातिर स्वर एकातिर लय अर्कैतिर जिन्दगी यस्तै छ बेसुरा छ जिन्दगी त्यसकारण रक्सीको खोलो बग्छ पहिला मान्छेहरूले घर घरमा एउटा पूजा कोठा बनाइन्थ्यो अहिले आधुनिक मान्छेले बार बनाउँछ घर घरमा यस बार आ शानदारसँग कुन कुन खाने यो खाने कि यो खाने कि यो खाने यसको बार किनकि त्यो नखाइकन त्यो समाजले दिएको पीडा दर्द भुल्नै सक्दैन मेरो स्वभाव के हो मेरो इन्टेलिजेन्स के हो नौवटा इन्टेलिजेन्स छ त्यसभित्र तपाईँको इन्टेलिजेन्स के हो त्यो पत्ता लगाउने हो जसरी अब कोही मान्छे म्याथमेटिकल इन्टेलिजेन्स लिएर जन्मेको हुन्छ कोही मान्छे एक्जिस्टेन्सियल इन्टेलिजेन्स लिएर जन्मेको हुन्छ त्यो भनेको एक्जिस्टेन्स अस्तित्वगत प्रश्न गर्छ उसले म किन जन्मेको होला जिन्दगी के हो मरेपछि कहाँ गइन्छ किन बाँच्नुपर्छ मान्छे यस्ता प्रश्न कोही कोही मान्छेले जन्मेले कोही कोही केटाकेटीले गर्छन् यसलाई एक्जिस्टेन्सियल इन्टेलिजेन्स भनिन्छ अब यो प्रश्न बाबुआमालाई गऱ्यो भने चुप नचाहिने कुरा होमवर्क गर भन्छ टिचरलाई सोध्यो भने त्यही गाली आउँछ उसको इन्टेलिजेन्सलाई त्यही मार दिन्छ तर यही इन्टेलिजेन्समा टेकेरै फिलोसफर्सहरू जन्मिने हो दार्शनिकहरू जन्मिने हो गुरुहरू जन्मिने हो मुक्तात्माहरू जन्मिने हो अध्यात्म पुरुषहरू जन्मिने हो